Namaste and welcome to the show The Young Achievers. I'm your host Pinak. Today, we're joined by a climate and environmental activist who's been working since 2018 to empower youth and promote women's leadership in climate actions. From grassroots initiatives to global platforms, she has been committing and purposeful in her journey. Dikshya Subedi ji, thank you for coming. Thank you, Meenakji, for the invitation. It's a pleasure to have you here, and let's start with your story. Yes, definitely. What drew you first to this whole activism in your life? So thank you for the question. So sharing about my climate activism journey started in 2018 when I started my bachelor's degree. I have done my bachelor's in agriculture in Forest University, but my college was located at Puranchar. So it was located in Pokhara, but very far from the city area. So the major challenges I feel during that study time was the geographical location and even the transportation problem. So despite having such kind of challenges, but my commitment towards the environment protection and the sustainability never ends up. So I used to give my time towards different attending events, seminars, conference which used to happen in Pokhara. So during that moment, I met some of the young climate activists who were the part of Nepalese Youth for Climate Action. So एनवाइसी पोखराको जर्नीमा चाहिँ जब म इनरोल भएँ त्यसपछि चाहिँ मैले के हो त साँच्चै नै क्लाइमेट चेन्ज वाट काइन्ड अफ इम्प्याक्ट्स द्याट वी एज अ युथ आर फेसिङ भन्ने खालका सिनारीहरू चाहिँ देख्न पाएँ अनि त्यसपछि चाहिँ म एग्रिकल्चर पढिरहँदाखेरि चाहिँ आई युज टु सी सम अफ द ग्याप्स बिट्विन द एग्रिकल्चर एन्ड द क्लाइमेट चेन्ज सो इन्टरलिङ्केज इज मस्ट नेसेसरी भन्ने मलाई फिल पनि भयो अनि हामीले थ्योरिटिकल सब्जेक्ट्स पढिरहँदाखेरि चाहिँ वी युज टु सी कि क्लाइमेट चेन्जको इम्प्याक्ट्सले गर्दाखेरि कति धेरै एग्रिकल्चर लिभस्टकमा चाहिँ प्रब्लम आइरहेको छ बट कहाँ छ त सोल्युसन खोज्दै जाँदाखेरि चाहिँ मैले क्लाइमेट एक्सनमा चाहिँ आफ्नो इन्भल्भमेन्ट भेटाएँ र नेप्लिज युथ फर क्लाइमेट एक्सन एनवाइसी पोखरामा इङ्गेज भइरहँदाखेरि चाहिँ कसरी क्लाइमेट चेन्जमा चाहिँ युथको इङ्गेजमेन्ट नेसेसरी छ र युथले कसरी चेन्ज ल्याउन सक्छ भन्ने कुरा मैले भेटाइसकेपछि चाहिँ अनि आई फिल कि मेरो प्यासन इज टु प्रमोट युथ एन्ड टु इङ्गेज विथ युथ टु ट्याकल दिस क्लाइमेट चेन्ज भनेर नै स्टार्टिङ चाहिँ यहाँबाट भयो अनि त्यो स्टार्ट गर्दाखेरि चाहिँ वाट वाज द बिगेस्ट च्यालेन्जेस यु फेस्ड पर्सनल्ली एन्ड प्रोफेसनल्ली and how did you keep going? Okay, so talking about the challenges, say already I have mentioned about the geographical challenges. My college was located in Puranchar, which was very far from the city and about 20 kilometers far from the city area. And major challenges was एग्रिकल्चर कलेज चाहिँ स्पेसली गाउँमा हुन्छ अनि गाउँमा हुँदाखेरि चाहिँ हामीले अब मान्छेको ट्रेडिसनल माइन्डसेटको चाहिँ सबै खेतीपाती लगाउने हो नट मोडर्न खालको इक्विपमेन्ट्सहरू मोडर्न टेक्नोलोजीसँग चाहिँ त्यो लेभलको फेसिनेटिङ हुँदैन भन्ने खालको माइन्डसेट हुँदाहुँदै पनि हामी एग्रिकल्चरमा जोइन भइसकेपछि चाहिँ त्यो जियोग्राफिकल च्यालेन्जेस त मेजर भइहाल्यो अब म पोखरै आउनुपर्छ भने पनि त्यो ठाउँबाट 2-3 मात्र बस लाग्छ दिनभरिमा अनि एकदम फिक्स टाइम 5 AM 9 AM 12 अनि 4 सो दिनमा 4 चोटि मात्र बस ओरोदोरो गर्छ भने त्यो ठाउँबाट म कुनै इभेन्ट अर सेमिनारमा इफ आई गट इन्भिटेसन अल्सो हाउ आई क्यान गेट दियर भन्ने एउटा च्यालेन्जेस हुन्थ्यो अनि नेक्स्ट विल बी द सोसियल मिडियाको यति लेभल अफ एसेस थिएन आई स्टार्टेड माई ब्याचलर्स इन 2017 इभन वी डोन्ट ह्याभ वाइफाई ओभर दियर सो वाइफाई नभएको ठाउँमा चाहिँ च्यालेन्जेस अब आफै भइहाल्यो सोसियल मिडिया डिजिटल प्लेटफर्मसँग हामी त्यो लेभलको कनेक्ट थिएन अनि अर्को भनेको चाहिँ इन्फर्मेसन ब्यारियर सो वेन आई saw people in Kathmandu अनि यहाँको युथहरूसँग इङ्गेज हुँदाखेरि चाहिँ दे नो एभ्रिथिङ बट बिसाइड्स काठमाडौँ देयर इज स्टिल सो मेनी युथ फिल कि ग्याप चाहिँ त्यहाँनिर छ इन्फर्मेसनै जाँदैन अब स्पेसल्ली अब म पोखरा भन्दाखेरि त पोखरा इज भेरी ब्युटिफुल एन्ड इभन मस्ट डेभलप सिटी होइन तर म त्यहीँ बसिरहँदाखेरि त मलाई इन्फर्मेसन ग्याप भयो भने वाट एबाउट कर्णालीको पिपलहरू अब सुदूरपश्चिमको पिपलहरूलाई त हामीले इमेजिन गर्न सक्दैन त्यहाँको युथहरूले अनि स्पेसल्ली चाहिँ अब कति कुरा हामीलाई थाहै हुँदैन
अनि थाहा भए पनि हामी एसेसिबिलिटीको हिसाबले अब इफ मलाई इन्भिटेसन आयो भने पनि म काठमाडौँ आउन सक्दिनँ अनि अर्को भनेको एजुकेसन डिस्टर्बेन्स हुन्छ सो यस्तै खालको च्यालेन्जेसहरू नै धेरै फेस गर्नु पर्यो 2017देखि 2021सम्मको यो ब्याचलर जर्नीमा एन्ड द मोस्ट टर्निङ मोमेन्ट वाज कोभिड एन्ड कोभिडमा चाहिँ मोर अफ द हामी जस्तै युथहरू चाहिँ धेरै डिजिटल प्लेटफर्ममा इङ्गेज हुनुभयो इभन हाम्रो कलेजहरू सट डाउन भयो एन्ड देन वी युज टु गेट द ह्याबिट अफ जुम गुगल मिट अनि त्यस्तो स्पेस पाइसकेपछि चाहिँ आई फिल लाइक स्टिल देयर इज इन्फर्मेसन ब्यारियरलाई चाहिँ थोरै कम भयो जस्तो लाग्यो मोस्ट च्यालेन्जिङ पार्ट वाज इन्फर्मेसन ब्यारियर एन्ड देन नेक्स्ट इज जियोग्राफिकल लोकेसन पनि इफ वी हेभ इन्टरनेट एक्सेस एन्ड द जुम देन डेफिनेटली वी क्यान बी द पार्ट अफ द different kind of international or national event although we could not attend in person जस्तो फिल भयो अनि त्यसरी फलो गरिरहँदाखेरि चाहिँ 2021मा चाहिँ मैले एकदम क्लाइमेट एक्सनको स्पेसमा चाहिँ एकदम टर्निङ मोमेन्टै भन्छु धेरैलाई कोभिडले मेन्टल डिस्टर्बेन्स अनि एन्जाइटी स्ट्रेस भइरहँदाखेरि मैले चाहिँ आफ्नो पर्पोज र प्यासन मिट भयो जस्तो लाग्थ्यो अनि कोभिड टाइम वाज बेस्ट टाइम फर मी टु ग्रो अनि मैले त्यहाँ धेरै कुरा सिक्न पनि पाएँ अनि एभ्री इभेन्टमा म घरै बसेर जोइन हुन्थेँ अनि अरूलाई चाहिँ स्ट्रेस हुन्थ्यो बिकज दे डोन्ट हेभ एनिथिङ टु डु बट आई हेभ मेनी थिङ्स टु डु ड्युरिङ द्याट कोभिड टाइम जस्तो लाग्यो सो मोस्ट च्यालेन्जिङ एन्ड द टर्निङ पोइन्ट भनेको कोभिड टाइमको स्पेस र टाइमलाई चाहिँ मैले क्लाइमेट एक्सनमा चाहिँ ढाल्न पाएँ हजुरले कोभिडको बेलामा सो यु टुक दिस एज अ पोजिटिभ गेन यस एक्ज्याक्टली अनि राइट नाउ 2023देखि हजुरले यासन फाउन्ड गर्नुभयो अनि एट द्याट टाइम वाट डिड यु इमेजिन इट कुड बी अनि अहिले चाहिँ के भइरहेछ त So this is the interesting question for me because it's a kind of dream for me to establish youth-led network. अनि यसमा चाहिँ after graduating अनि agriculture graduate भइसकेपछि mastersमा enroll हुँदाखेरि चाहिँ especially family and then everyone used to thought कि I need to do job and then earn money by engaging again into this climate space. यो पढिरहँदाखेरि गर्ने कुरा हो नट कि यसलाई चाहिँ जब अर कमिटमेन्ट बनाउने होइन भन्ने खालको सिनारियोमा म थिएँ अनि 2021को डिसेम्बरमा ग्रेजुएट भएपछि 2022मा आई इनरोल इन मास्टर्स इन एग्रिकल्चरमै कन्जर्भेसन इकोलोजी द्याट इज अनि त्यहाँ इङ्गेज भइरहँदाखेरि मसँग त कोभिड टाइम भयो 2 वर्षसम्म मिटिङ अनलाइन मिटिङ्स डिस्कसन मिटिङ विथ द पिपल इभन आई युज टु गेट इङ्गेज विथ डिफ्रेन्ट काइन्ड्स अफ इन्टरनेसनल प्लेटफर्ममा पनि अनि मसँग कामै केही गर्नु छैन पढ्ने र उस गर्ने बाहेक त अरू केही त काम छैन बिकज आई फिल कि भेरी म एकदम आफ्नो इनर्जी ड्रेन भइरहेछ मैले जति सिकेको कुरा त लस भइरहेछ भनेर अनि अब त्यो मोमेन्टमा यत्रो धेरै वर्ष भोलिन्टियरिङ गरिसकेपछि फेरि अर्को संस्थामा भोलिन्टियरिङ गर्ने भनेको चाहिँ आई डोन्ट थिङ्क इट्स राइट डिसिजन जस्तो लाग्यो अनि आफ्नै ओन स्टार्टअप खोल्छु भनेर मैले सोच्थेँ आई युज टु थिङ्क एज अ बिजनेस है पहिला सुरुमा बिजनेस गर्छु भन्दाखेरि फेरि फाइनेन्स इज मस्ट नेसेसरी अनि बरु जे गरिरहेको छु अहिलेसम्मको त्यहीलाई कन्टिन्युटी गर्छु एउटा प्लेटफर्म खोल्छु नट इज अर्गनाइजेसन मैले सुरुमा अर्गनाइजेसन सोचेको थिइनँ प्लेटफर्म जुन चाहिँ लुज नेटवर्क हो जसरी मैले एउटा प्लेटफर्म पाएर युथहरूसँग इङ्गेज हुन पाएँ क्लाइमेटको बारेमा सिक्न पाएँ त्यस्तै खालको एउटा स्पेस लर्निङ स्पेस खोल्छु भनेर चाहिँ मैले 2023मा चाहिँ युथ एक्सन फर सस्टेनेबल एन्ड इको नेपाल यासन सर्ट फर्ममा हामी यासन भन्छौँ सो यासन स्टार्ट गरेको पनि एकदम आफैमा टर्निङ स्टोरी के छ भने मैले मेरो बसाइ चाहिँ गैराकोट नवलपरासीमा हो अनि चितवनमा पढ्ने भएर गैराकोट नवलपरासी र चितवन चाहिँ क्वाइट नियर होइन सो त्यतातिरको मात्र मेरो इमेजिनेसनमा थियो अनि मैले 2023मा इस्टाब्लिस गरिसकेपछि मलाई जिरो नलेज अबाउट लिगल नलेज पनि थिएन अर्गनाइजेसनमा जति मैले काम गर्थेँ त्यो लिगल वाइज थिएन नि त भोलिन्टियर अर्गनाइजेसनमा त अनि यसमा त डकुमेन्टेसनदेखि लिएर अनि लयर खोज्नुपर्ने अनि अडिट गर्नुपर्ने त्यो त मेरो ब्याकग्राउन्डकै थिएन अनि इभन मसँग मेरो टिममा पनि मैले चाहिँ आफूभन्दा जुनियरहरू जो भर्खर ब्याचलर स्टार्ट गर्नुभएको छ उहाँहरूलाई चाहिँ लेस स्टार्ट दिस भनेर मैले फ्रेसर्सहरूलाई चाहिँ लिएर स्टार्ट गरेँ होइन अनि त्यो लिँदाखेरि चाहिँ 2023मै अनि आई गट म्यारिड वान अफ द टर्निङ पोइन्ट इज अनि त्यसपछि चाहिँ आई केम टु काठमाडौँ सो आई हेभ इमेजिन अफ चितवन नवलपरासी डुइङ भोलिन्टियरिङ engaging with the young people but when I moved to Kathmandu it was the turning point for me because it was a very new place for me and even I don't know from where I need to start अनि यो केसमा चाहिँ के लाग्छ भने काठमाडौँ आउनु was biggest like
सक्सेस जस्तो लाग्यो मलाई इफ म काठमाडौँ नआएको भए चाहिँ यासेन जुन मैले इमेजिन गरेको थिएँ विल बी ओन्ली लिमिटेड टु द चितवन अनि नलप्रासी अनि एकदम सानो सानो एक्टिभिटिजहरूमा लिमिटेड हुन्थ्यो होला तर काठमाडौँ आइसकेपछि हामीले चाहिँ यहाँको इन्फर्मेसनमा कनेक्ट हुन पायो अनि डिफ्रेन्ट गभर्मेन्टहरूसँग काम गर्न पायो युएन बडिजहरूसँग सो इमेजिन गरेको भन्दा त आई फिल कि एट दिस मोमेन्ट आई हेभ एचिभ मेनी मोर जस्तो लाग्यो हजुरको यही यासन नै इट्स अ भेरी ग्राउन्ड अप कम्युनिटी हुन्छ नि हजुरले एउटा स्पेसिफिक पिपलहरूलाई मात्र रिच गराउनु भएको थियो अनि एउटा हाई लेभल पोलिसी जस्तो सी चेन्ज नेपाल अनि त्यसपछि अहिलेको डिस्कसनमा त त्यो छ हाउ डु यु ब्रिज दोज टु वर्ल्ड्स सो यसमा चाहिँ सी चेन्जेस क्लाइमेट चाहिँ एउटा कोलिएसन हो फिमेलहरूले नै लाइक हाम्रो चाहिँ सुरुमा यो ग्लोबल नर्थले स्टार्ट गरेर एन्ड देन ग्लोबल साउथको फिमेलहरूलाई चाहिँ इम्पावर गर्ने भन्ने इन्टेन्सनको साथ खोलिरहँदाखेरि चाहिँ म यस्तै इन्टरनेसनल प्लेटफर्म जुन चाहिँ रियल फुड सिस्टम भन्ने जसले चाहिँ एग्रिकल्चर रिलेटेडको इस्युजहरूलाई चाहिँ अलिकति कनेक्ट गर्छ म त्यसमा इङ्गेज थिएँ त्यसमा इङ्गेज भइरहँदाखेरि चाहिँ अनि सी चेन्जेस क्लाइमेट यस्तो यस्तो कोलिएसन यस्तो ग्रुप फर्म भइरहेको if you are interested to join or volunteer then feel free to be part of it भनेर हामीलाई 2022 मा म जोइन भएँ त्यो नेटवर्क अनि त्यो जोइन भइसकेपछि चाहिँ 2023 मा चाहिँ अफिसियल्ली एकदम राम्रोसँग सी चेन्जेस क्लाइमेट पनि ग्रो भइरहेको थियो यो ग्लोबल्ली नै होइन नेपालमा चाहिँ आइसकेको थिएन अनि कप 28 कन्फरेन्स अफ पार्टिज कप 28 पनि सी चेन्जेस क्लाइमेटकै फाइनेन्सियल सपोर्टमा म जान पाएँ अनि त्यसमा गइसकेपछि कस्तो भयो भने सानो एउटा माछाको इनारभित्रको माछा अनि त्यो बाहिर आइसकेपछि अनि त्यो हुन्छ नि ठुलो ठुलो स्केलमा जाँदाखेरि त कस्तो कस्तो हुँदो रहेछ बियोन्ड इमेजिनेसन जस्तो फिल हुन्थ्यो पहिला नवलपरासी जिल्लामा गरिरहेको कुरा कति ठुलो लाग्थ्यो त्यसपछि पोखरामा गइसकेपछि त अलि धेरै गरे जस्तो लाग्यो फेरि ब्याक टु चितवन नवलपरासी पोखराको एभ्री एक्सपिरियन्स लिइसक्दाखेरि त म त खत्रै मान्छे भए जस्तो लाग्थ्यो तर काठमाडौँ आएपछि जिरो जस्तो लाग्यो अनि जिरो हुँदै पनि फेरि स्ट्रगल गरिरहँदाखेरि बाहिर गइसकेपछि चाहिँ त्यस्तो कप 28 चाहिँ अहिलेसम्मकै एकदम धेरै मान्छे जानुभएको कप हो भनेर भनिन्छ होइन अनि त्यहाँ चाहिँ एराउन्ड 1 लाख पिपल हुनुहुन्थ्यो अरे होइन अनि 1 लाख पिपलमा त मैले पर्सनली पनि 5000 जतिसँग त म भेटेँ होला कि अब कतिसँग चाहिँ चिनेर भेटेँ कतिसँग यतिकै भेटेँ अनि यासेनको बारेमा मैले भनिरहन्थेँ अनि त्यस बेलामा चाहिँ सी चेन्जेस क्लाइमेटको र यासेनको दुइटैको एजेन्डा लिएर गएको थिएँ कि मैले होइन एउटा हाम्रो युथको एजेन्डा पनि भइहाल्यो एउटा फिमेल लिडरसिप फिमेल इम्पावरमेन्ट भनेर अनि दुइटै लगिरहँदाखेरि चाहिँ म एकदम खुसी भएर आएको इभेन्ट हो त्यो चाहिँ फर्स्ट टाइम पनि गएको अनि अर्को भनेको चाहिँ सी चेन्जेस क्लाइमेटको त्यत्रो ग्लोबल टिम जुन चाहिँ अब हाम्रो डिफ्रेन्ट कन्ट्रिजको हुनुहुन्छ कि त्यहाँ लिडरहरू होइन अनि म त सानो नेपालबाट आफूले कति धेरै कुरा सिक्नै बाँकी भएको मान्छे त्यहाँ गइरहँदाखेरि त धेरै कुरा सिकेर चाहिँ म फिर्ता आएँ अनि सी चेन्जेस क्लाइमेटको 2024 मा अन द ओकेजन अफ इन्टरनेसनल वुमेन्स डेमा चाहिँ हाम्रो नेपालमा इस्टाब्लिस भयो यो अहिले पनि रजिस्टर्ड नेटवर्क चाहिँ होइन हामी चाहिँ कस्तो गर्छौँ भने नेपालमा अलरेडी रजिस्टर्ड नेटवर्कहरूसँग मिलेर काम गर्छौँ सो एट दिस मोमेन्ट 2 इयर्स भइसकेको छ अनि मैले चाहिँ 2025 देखि नै लिडको रूपमा काम गरेँ पहिला चाहिँ म भोलिन्टियरै थिएँ एम्बेसडर थिएँ 2024 मा चाहिँ 2025 मा चाहिँ प्रोफेसनली एज अ जबको रूपमा चाहिँ काम गरिरहेको छु अहिले 1 इयर भयो एराउन्ड Such a great thing. You're someone who challenges youthको voice अनि has there been an experience where a young person said or did something that changed how you think about climate action? सो टकिङ अबाउट दिस इज लाइक मैले त सधैँ नै आफूभन्दा सिनियरलाई नै देखेर यो क्लाइमेट स्पेसमा आएको हो अनि अब एग्रिकल्चरिस्टहरू चाहिँ क्लाइमेट स्पेसमा आउनु भएको धेरै कम हुनुहुन्छ सो जसले इन्भाइरोमेन्ट साइन्स पढ्नुहुन्छ उहाँहरू आउनुहुन्छ बिकज इन्भाइरोमेन्ट साइन्स इज कल टु क्लाइमेट स्पेस भन्ने अहिले अब एकदम ट्रेन्डी कुरा पनि छ अनि हाम्रो चाहिँ अब इन्भाइरोमेन्ट साइन्स सप्तगण्डे उता चितवनमा चाहिँ पढाइ हुन्छ तर त्यस्तो धेरै फ्यान्सी टाइपको चाहिँ हुँदैन एकदम अब अनि एग्रिकल्चरिस्टको त झन् हाम्रो इन्टेन्सन भने कि त बाहिर जाने अर्को भनेको चाहिँ नेपालमै कि गभर्मेन्ट जब गर्ने अर कुनै काइन्ड अफ इन्टरप्रेनरसिप स्टार्ट गर्ने स्टार्टअप गर्ने भन्ने हुन्छ तर म चाहिँ अब कसरी आएँ क्लाइमेट स्पेसमा इभन मेरो फ्यामिली कोही पनि हुनुहुँदैन क्लाइमेटको एडभोकेसी गर्ने होइन इभन मेरो सिब्लिङ्सहरू पनि फार फ्रम दिस हो अनि सुरुमा मलाई धेरै च्यालेन्जेस हुन्थ्यो सबैलाई कन्भिन्स गर्नको लागि आई निड टु डु
अर गिभ मोर टाइम इन दिस स्पेस भन्दाखेरि पनि उहाँहरूले बुझ्नुहुन्थेन के भइरहेछ बिकज क्लाइमेट चेन्जको इम्प्याक्ट्स भनेको त भर्खरैदेखि इम्प्याक्ट्स होइन नि त आज बाढी आयो भन्दैमा त्यो क्लाइमेट चेन्जको इम्प्याक्ट्स हो भन्न मिल्दैन भन्नुहुन्छ कतिजनाले त्यो भिजिबल इम्प्याक्ट नभएसम्म चाहिँ मान्छेहरूलाई चाहिँ एकदम छिटो एक्सन लिइहाल्नुपर्छ भन्ने जस्तो लाग्दैन नि त अनि त्यही भएर पनि होला सो यसमा चाहिँ मैले मेरो सिनियर चाहिँ श्रेया केसीजी हुनुहुन्छ उहाँसँग यही क्लाइमेटको स्पेसमा इङ्गेज भइसकेपछि भेट्न पाएँ अनि मैले उहाँलाई आइडलकै रूपमा लेख्छु होइन आज पनि भन्दैछु कि मैले धेरै ठाउँमा जाँदा पनि भनिरहेको हुन्छु बिकज उहाँ नभएको भए सायद यो लेभलको डेडिकेसन र कमिटमेन्ट चाहिँ मैले गर्न सक्थिनँ होला किनभने उहाँको गाइडेन्स उहाँ आफै त्यति कमिटेड हुनुहुन्छ एन्ड देन उहाँसँग सिक्दै गर्दाखेरि चाहिँ मैले पनि त्यही खालको सिक्न पाएँ अनि कति कुरा त थाहा हुँदैन नि त पहिला त बेसिक कुराकै थाहा हुन्थेन हामीलाई अनि त्यो बेसिक कुराहरू पनि उहाँको गाइडेन्समा मैले जस गर्न सिकेँ अनि अब अहिले त कतिजनाले मलाई पनि एज आइडल मान्नु होला तर मैले सधैँ उहाँलाई नै मेरो सिनियर अनि क्लाइमेट एक्टिभिजम जर्नीमा चाहिँ स्टार्ट गर्नुको लागि चाहिँ उहाँबाट जति कुरा मैले सिकेँ त्यो नै प्रेरणादायी छ Being the country led for She Changes Climate Nepal, what does gender responsive climate action look like to you in a practical scene? Okay, स्पेसली नेपालमा फिमेल लिडरसिप अनि फिमेलको प्रेजेन्स भएर पोलिसिज बन्ने भन्ने कुरा चाहिँ एकदमै धेरै गाह्रो अनि अब हामीले शी चेन्जेस क्लाइमेट नेपालको बाट चाहिँ अहिले गरिरहेको भनेको चाहिँ स्पेसली क्लाइमेट रेजिलियन्स एग्रिकल्चर अनि त्यसमा चाहिँ फिमेलको प्रेजेन्स हुनु पर्यो पोलिसी लेभल डायलगसम्म चाहिँ फिमेल जानु पर्यो मात्र छ कि नट कि फिमेलले नै सबै गर्नुहुन्छ भन्ने त अझै पनि हामीले मागिसकेका छैन बिकज स्टिल अहिले अब काठमाडौँलाई हेरेर भएन नि त हामी त बियोन्ड काठमाडौँ जाने हो भने त त्यहाँ त धेरै नै च्यालेन्जेस छन् त्यो च्यालेन्जेसहरूमा चाहिँ स्टिल हर्डल्सहरू के छ भने फिमेल आउट अफ द होमै आउन नपाउने घरबाट बाहिरै निस्किन नपाउने अनि स्टिल कोटा सिस्टम छ नेपालमा अनि कोटा सिस्टम कस्तो छ भने त्यो फिमेल डिजर्भिङ भएर भन्दा पनि त्यो कोटा चाहिएको भएर फिमेल राख्नुपर्ने भन्ने खालको देखिन सक्छु अनि इभन अहिलेको पोलिटिकल सिनारियोलाई जोड्दाखेरि पनि वी क्यान सी कि फिमेल क्यान्डिडेट कति धेरै कम छ अनि अल्दो म एकदम डिजर्भिङ छु भने पनि आई क्यान गेट द्याट स्पेस बिकज कि त अब एक्सपिरियन्स बनाए हुन्छ कि त अब कोटामा परेन भन्ने हुन्छ होइन अनि त्यस्तो केसमा चाहिँ जेन्डर रेस्पोन्सिभ पोलिसिजहरूमा चाहिँ बनिरहेछ नबनेको होइन अब जेन्डर एक्सन प्लानहरू बनिरहेछ होइन तर बन्दै पनि साँच्ची नै त्यहाँ फिमेलकै मात्र फिमेलसँग कन्सल्टेसन गरेर फिमेलहरूको सुझाव सल्लाह लिएर बनेको हो त भन्नेमा मेरो क्वेसन मार्क छ अब म आफै त्यति धेरै फिमेल जेन्डर रिलेटेडको पोलिसिज बनाउन चाहिँ इङ्गेज भएको छैन होइन टु बी अनेस्ट तर मैले जब अहिले रिसेन्टली चाहिँ युथको पोलिसिजहरू बनाउने क्रममा चाहिँ बल्ल 2-3 इयर्सदेखि लागि परेर हामी चाहिँ एटलिस्ट इन्भिटेसन आउन थालेको छ गभर्मेन्टको साइडबाट हामीलाई अनि इन्भिटेसन आइसकेपछि हामीले गएर त कुराहरू राख्दाखेरि चाहिँ एकदम भेरी फ्यु युथहरू चाहिँ जानु भएको छ कि अहिलेसम्म त्यहाँ बनाउने प्रोसेसमा इङ्गेज हुनको लागि पनि स्टिल आफै 2-3 वर्ष लाग्छ अनि गभर्मेन्ट पनि फेरि चेन्ज भइरहने अल्दो वी मेक वान गुड कनेक्सन विथ वान गभर्मेन्ट भने त्यसपछि फेरि नयाँ चेन्ज हुँदाखेरि त वी हेभ टु स्टार्ट फ्रम द स्क्रच त्यो खालको च्यालेन्जेस त छ तर जेन्डर रिलेटेडको पोलिसिजहरू बन्नु मात्र ठुलो कुरा होइन जस्तो लाग्छ त्यसलाई कार्यान्वयन हुनु पर्यो कार्यान्वयन भएर त्यहाँ फिमेलहरूले चाहिँ त्यो लेभलको एसेसिबिलिटी पाउनु पर्यो भन्ने हाम्रो अहिले चाहिँ त्यो इम्प्लिमेन्टेसन भएन भने ओन्ली पेपरमा पोलिसिज भएर इट डजन्ट म्याटर जस्तो लाग्छ अनि हजुरले भन्नुभयो वुमेनहरूलाई एउटा कोटा सिस्टम त्यो पनि अनि what barriers have you seen for women stepping into climate action and leadership and how do you think they've been dismantled? Okay, so वुमेन्सहरूको स्टेपिङ क्लाइमेट एक्सनमा भन्नुपर्दाखेरि चाहिँ सो युथहरूको जो फिमेल युथहरू हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै धेरै अहिले इङ्गेज भएको देख्छु मैले अब अर्गनाइजेसन्स हाम्रो अर्गनाइजेसन यासनमा हेर्ने भने पनि अलरेडी अहिले चाहिँ हाम्रो 100 जना जति हुनुहुन्छ भने त्यहाँ चाहिँ मेजोरिटी अफ द फिमेलहरू नै हुनुहुन्छ किनभने मेलहरूको अहिले यङको कुरा गर्छु थोरै मैले त्यो त्यहाँ हेर्दाखेरि चाहिँ उहाँहरू अलिकति भोलिन्टियरिङ गर्न कमिटेड नहुने अनि अब गेम्स पनि खेल्ने पब्जीहरू खेल्ने होइन अनि त्यस्तो कारणले गर्दा उहाँहरूलाई यस्तो भोलिन्टियरिङ गर्ने क्लाइमेटको लागि इन्भाइरोमेन्टको लागि कम्युनिटीको लागि के गरौँ दिउँ भन्ने खालको
त्यति धेरै कमी जस्तो लाग्छ। तर त्यही ठाउँमा फिमेलले चाहिँ एटलिस्ट हामीले अपर्च्युनिटी प्लेटफर्म पायो भने चाहिँ होइन आई एम भेरी डेडिकेटेड कमिटेड, म गर्छु, म सिक्छु भन्ने खालको चाहिँ फिमेलमा त्यो खालको लर्निङ एटिट्युड छ। तर अब वुमेनको कुरा गर्दाखेरि चाहिँ जो अलिकति हाउस होल्ड एक्टिभिटिजले बााउन्डेड हुनुहुन्छ, अनि अब बच्चा बच्ची फ्यामिली सबैजनालाई सबैजनालाई स्याहार सुसार गरेर अनि उहाँहरूले चाहिँ कम्युनिटीको लागि केही गर्नलाई चाहिँ स्टिल वी क्यान ह्याभ सी कि महिला समूह अनि आमा समूह के समूहहरू बनेर त केही न केही सानो सानो चेन्जेस त गर्नुभएको छ। तर उहाँहरूको अझै त्यो लेभलको फ्रिडम अनि अर्को भनेको चाहिँ समाउ नलेज ग्याप, अनि फेरि फिमेलमा नलेज चाहिँ नभएको होइन, अलरेडी फिमेलमा कति धेरै माथिको लेभलमा पोजिसनमा पनि हुनुहुन्छ। तर उहाँहरू भन्दा सब फ्यु अफ द पिपल हुनुहुन्छ, तर म्याक्सिमम अफ द वुमेनहरूलाई चाहिँ स्टिल दे डोन्ट ह्याभ द्याट मच एसेसिबिलिटी नै भन्छु म, त्यस्तै समस्या छ। अनि रिसेन्ट एउटा मैले के जोड्न चाहेँ भने हामीले सिटिजन्स क्लाइमेट नेपाल नेटवर्कबाट चाहिँ यो लास्ट अक्टोबरतिर चाहिँ हामीले के गरेको थियौँ भने कर्णाली रिजनको चाहिँ एउटा सर्वे गरेका थियौँ। त्यो सर्वेमा चाहिँ के थियो भने चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्टले गर्दा फिमेल लिडरसिपलाई कस्तो असर परिरहेको छ। अनि त्यसमा चाहिँ एकदम 60% अफ द रेस्पोन्डेन्टहरूले चाहिँ के भन्नुभएको थियो भने एकदमै धेरै असर परिरहेको छ, बिकज फिमेलहरू नै हो नि त घरको काम गर्नुपर्ने। एन्ड देन अर्को भनेको चाहिँ इफ ल सपोज एउटा पानी कुवाबाट ल्याउनु पऱ्यो भने पनि फिमेलले 1 आवर जानुपर्ने, किनभने अहिले नजिकको वाटर रिसोर्सहरू सुकिरहेको छ। अनि त्यो भनेको त क्लाइमेट चेन्जले के इम्प्याक्टले गर्दा हो भनेर डिरेक्टली अर इन्डिरेक्टली त लिङ्कअप गरिरहनु भएको छ। अनि त्यो त्यस्तै अब एग्रिकल्चर एक्टिभिटिजहरूमा पनि कति धेरै त काम बढिरहेछ कि उहाँहरूलाई झन् काम बढिरहेछ यो जलवायु परिवर्तनले गर्दा भनेर चाहिँ त्यो रिसर्चले पनि बताएको छ। स्टिल त्यो रिसर्च हामीले पब्लिस गरिसकेका छैन, तर फ्यु अफ द कम्पोनेन्टले के गरिरहेछ भने क्लाइमेट चेन्जले डिरेक्टली फिमेल रिप्रेजेन्टेसनलाई लिडरसिपलाई अझै असर गरिरहेछ अनि ब्याकसाइड धकेलिरहेछ भन्ने चाहिँ देखाउँछ। अनि हजुर एउटा नेपाली युथ जस्तै एउटा पर्सनालिटी पनि बन्नुभयो, अनि यु रिप्रेजेन्टेड नेपाली युथ इन नेसनल अनि इन्टरनेसनल फर्म्स। वाट्स द वान मेसेज यु वुड लाइक टु गिभ फर नेपाल, एन्ड हजुरलाई एउटा केही सेयर गर्नु मन छ कि इन्टरनेसनल्ली एन्ड नेसनल्ली? सो मलाई अहिले एट दिस मोमेन्ट चाहिँ लाइक इन क्लाइमेट स्पेसमा काम गर्ने कति धेरैजना चाहिँ हामी डिभाइडेड भएर काम गरिरहेछौँ। अल्दो आवर गोल इज सेम टु ट्याकल द क्लाइमेट चेन्ज भने वाइ नट कमिङ टुगेदर, वर्किङ टुगेदर टु ट्याकल दिस बिगेस्ट इस्युज भनेर भन्छु। सो युनिटी इन डाइभर्सिटी नै जस्तो लाग्छ। यो चाहिँ सुरुदेखि नै हाम्रो पहिल्यैदेखि नै युनिटी हुनुपर्छ भनिन्थ्यो, तर अहिले आएर चाहिँ के छ भने आफ्नो आफ्नो एउटा सानो के भन्छ काम गर्ने तरिका हुन्छ, वर्किङ वे डिफ्रेन्ट हुनसक्छ, बट पर्पोज इज सेम भएपछि हामी चाहिँ मिलेर गर्नुपर्छ। सो युनिटी नै हो मस्ट नेसेसरी टु ट्याकल दिस क्लाइमेट चेन्ज जस्तो लाग्छ। एज अ क्लाइमेट एक्टिभिस्ट पनि अनि होल नेपालकै वर्ल्डमा इच क्याटेगोरिजमा डु यु थिङ्क युथको भोइसहरू हर्ड भएको छन्? सो यसमा चाहिँ रिसेन्ट कुरा एक्सपिरियन्स सेयर गर्न चाहेँ मैले। अब जुन नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन एनडिसी भनेको चाहिँ बनिरहेको हुन्छ एभ्री 5 इयर्समा एकोर्डिङ टु द एज पर द प्यारिस एग्रिमेन्ट होइन। अनि त्यो बन्ने बेलामा 2020मा सेकेन्ड एनडिसी बुझाएको थियो नेपालले। त्यो बेलामा युथहरूको खासै त्यति धेरै एक्टिभ थिएन, जुन अघि मैले सुरुमै भनेको थिएँ एनवाइसी वाज दियर। अनि म पनि गण्डकी कन्सल्टेसन जुन भनेको प्रोभिन्स फोको कन्सल्टेसनमा म इङ्गेज हुन पाएको थिएँ। अनि त्यो भएपछि 5 इयर्सभरि चाहिँ हामीले यति धेरै लबी गऱ्यौँ। अनि म रिजनल युथ पार्लियामेन्ट्री क्लाइमेट एक्सन रिप्का युएनडिपीको फेलो पनि हो होइन। अनि युएनडिपी एसिया पेसिफिकको फेलो हुँदाखेरि चाहिँ हामीले मोर फोकस चाहिँ युथको इङ्गेजमेन्ट एनडिसीमा हुनु पऱ्यो। कसरी हुन्छ, युथको भोइस जानु पऱ्यो डिरेक्टली अर इन्डिरेक्टली। अनि त्यसमा चाहिँ युएनडिपी युनिसेफको एकदमै धेरै सपोर्ट छ जस्तो लाग्छ। त्यो युथलाई ब्रिज गर्नको लागि पनि युएन एजेन्सीले चाहिँ गभर्मेन्टसँग ब्रिज गर्न। अनि चेन्ज आएको छ है, पहिला भन्दा त धेरै चेन्ज आएको छ। अब पहिला म काठमाडौँ नभएर पनि होला, फेरि भन्नु होला कतिजनाले चाहिँ अझै कति प्रोभिन्सको युथहरूलाई त थाहै पनि छैन। अनि तपाईँले आएर भन्दैमा चेन्ज भएको छ भनेर त त्यो खालको कन्ट्रोभर्सी आउन सक्छ। बट
स्पेसली भन्दाखेरि चाहिँ पहिलाभन्दा अहिलेको चाहिँ थोरै उहाँहरूले पनि बुझ्न थाल्नु भएको छ युवाहरू चाहिने मान्छे हो, युवाहरूको पनि भोइसेसहरू सुन्नुपर्छ अनि एटलिस्ट सबैजनालाई त होइन 2-3जनालाई चाहिँ रिप्रेजेन्टेसनको रूपमा अरू फोकल अनि उहाँहरूले चाहिँ इन्क्लुसिभ गराउनु भएको छ डिस्कसनहरूमा अनि इन्भिटेसन आउँछ है आजकल चाहिँ एकदम. Ani, if for someone watching, I know they might be passionate or unsure about what you're doing. Ani, what's the practical first step you would like to tell them to encourage? So practical first step is सुरुमा त तपाईँलाई इन्ट्रेस्ट आउनु पर्यो काम गर्नको लागि. त्यो मेरो साथी गइरहेछ, मेरो साथीले क्लाइमेट स्पेसमा काम गरेर यति खालको प्लेटफर्ममा पायो और यो इभेन्टमा गयो भनेर जाने होइन. तपाईँको इनर हार्टबाट आउँछ भने डेफिनेटली यु हेभ टु डु. सो फर्स्टमा भनेको त स्टेप लिन गाह्रो भइरहेछ भने यु क्यान कनेक्ट लाइक माइन्डेड यङ पिपलहरू, आफ्नो फ्रेन्ड सर्कल हुनसक्छ, सिनियर सर्कल हुनसक्छ, डिफ्रेन्ट अर्गनाइजेसन्सहरू यु क्यान गुगल. अहिले त नेपाल क्लाइमेट हब भन्ने एउटा वेब प्लेटफर्मबाट पनि तपाईँहरूले चाहिँ कतिवटा अर्गनाइजेसन्सहरू क्लाइमेटमा काम गरिरहेछ युथहरूलाई चाहिँ त्यहाँबाट पनि सर्च गर्न सकिन्छ. यस्तो खालको डिफ्रेन्ट प्लेटफर्मबाट यु क्यान सर्च. सो त्यसपछि तपाईँले त्यो फर्स्ट स्टेप भनेको त आफूलाई भित्रबाट आउनु पर्यो होइन, त्यो गर्छु भनिसकेपछि यु क्यान डु. अनि अर्को भनेको चाहिँ डेडिकेसन हुनु पर्यो. अब 5 महिनाभित्रमा म भर्खरै कहाँ पुग्छु भनेर हेर्ने होइन कि. अब मलाई 5 इयर्स लाग्यो भने तपाईँलाई थोरै लाग्न सक्छ, स्टिल टाइम चाहिँ लाग्छ. कुनै कुरा एचिभ गर्नु छ भने त इन्स्ट्यान्टली केही कुरा पनि हुँदैन. सो इट टेक्स टाइम. सो टेक योर टाइम एन्ड डु योर बेस्ट भन्छु म चाहिँ. तर नेभर स्टप चाहिँ गर्नु भएन. Consistency. Yes, consistency is most powerful in this age. I feel like consistency you've reached a certain level. Yes, plays an important part. And finally, for you, what dreams do you have for your work, our future, and to the next generational leaders in climate justice for Nepal? So my major step or vision will be जुन अहिले गरिरहेको छु त्यसलाई अझै मोर स्ट्रेन्थेन, अझै मोर पर्पजफुल बनाएर नै अगाडि लैजाने हो. सो स्टिल अब हामी झन् यो प्यारिस एग्रिमेन्ट बाई 2030 हामीले जति एचिभ गर्नुपर्ने कुराहरू छ त्यो स्टिल हामी हाफ वेमा पनि पुगेका छैनौँ. अनि अब नेपालको युवाहरूको कन्डिसन हेर्ने भने त क्लाइमेट चेन्जको इम्प्याक्ट दिन प्रतिदिन झन् बढिरहेको छ. तर त्यसलाई ट्याकल गर्नको लागि चाहिँ एडभोकेसी अहिलेसम्म यति वर्ष एडभोकेसी धेरै गर्यो होइन. सो अब चाहिँ एक्सन ओरिएन्टेड काम गर्ने भन्ने हाम्रो भिजन छ. यासेनबाट सी चेन्जेस क्लाइमेट जहाँबाट पनि थोरै युवाले अरू थोरै फिमेलहरूले अपर्च्युनिटी पाउनुहोस्, तर उहाँहरूले पाएको अपर्च्युनिटीलाई चाहिँ लङ लास्टिङसम्म क्यारी गर्न सक्नुहोस्. उहाँहरू पनि पछि फेरि एज अ एक्सन लिडर भएर चाहिँ ग्रो हुनुहोस् भन्ने हाम्रो मेन भिजन छ. नट फर ओन्ली देखावटी अर त्यो फ्यु अफ द पिपल फेसिनेटिङ मात्र होइन कि त्यसले केही मिनिङफुल नै हुनसक्छ. अनि अलिकति पोलिसी लेभललाई पनि पोलिसीको डिस्कसनहरूमा पनि स्ट्रेन्थन भएर अनि हामी जस्ता कयौँ युथ संस्थाहरू हुन सक्नुहुन्छ उहाँहरूसँग जोडिएर चाहिँ मिनिङफुल क्लाइमेट एक्सन थ्रु द पोलिसी लेभलबाट नै भन्ने छ. So lastly, what would you like to tell हामी सबैजनालाई as a youth activist and त्यसपछि environmentalist to our nature, Nepal? So Nepal is very beautiful country. So म जस्तै कयौँ युवाहरू सबैजना यो क्लाइमेटको स्पेसमा, इन्भाइरोमेन्टलको स्पेसमा सबैले नेचरलाई माया गर्नुपर्छ. आफूबाट नै हेबिट चेन्ज गर्नु पर्यो. सो स्टार्ट फ्रम योर सेल्फ. नो वान विल बी देयर टु मेक यु टु स्टार्ट कि आफैबाट स्टार्ट गरिसकेपछि डेफिनेटली हजुर जस्तै म जस्तै धेरै युवाहरूले चाहिँ अबको 5 इयर्स 10 इयर्समा चाहिँ जस्तो नेपाल देख्न चाहेको थियौँ त्यस्तै सुन्दरमय अनि एकदम सफा अनि नेचरलाई माया गर्ने र नेचरले चाहिँ एकदमै धेरै हामीलाई जति दिएको छ त्यति चाहिँ हामीले नेचरलाई एज अ कन्जर्भ गर्नुपर्छ. सो बिङ एग्रो इकोलोजी स्टुडेन्ट र क्लाइमेट एक्टिभिस्ट इन्भाइरोमेन्टलिस्ट चाहिँ मैले नेचरलाई माया गर्नुपर्छ. सो प्रकृतिले दिएको कुरालाई चाहिँ हामीले रिटर्न दिनुपर्छ जस्तो लाग्छ. Thank you Dikshya ji for coming and sharing your journey, and thank you to all our viewers for watching this. We'll see you next time. Namaste.